Hello, traders. Hope you guys are doing well. सो आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई पाँचवटा त्यस्तो कुराहरू भन्न गइरहेको छु जसले चाहिँ हजुरहरूको बाइनरी ट्रेडिङलाई चाहिँ इम्प्रुभ गर्न सक्छ। सो आशा छ हजुरहरू भिडियोको अन्तिमसम्म बस्नुहुन्छ होला। सो ढिला नगरिकन भिडियोतर्फ जाउँ है त, मेन टपिकतिर जाउँ। त्यो पाँचवटा कुराहरू मध्येमा चाहिँ सबैभन्दा फर्स्टमा आउँछ, काटौँ, सबैभन्दा फर्स्टमा आउँछ रिसर्च है त। सबैभन्दा फर्स्टमा आउँछ रिसर्च। रिसर्च भनेर चाहिँ के त, हजुरहरूले बाइनरी ट्रेडिङ भन्ने बित्तिकै चाहिँ त्यो कल र पुट मात्रै होइन कि, बाइनरी ट्रेडिङ बुझ्नको लागि चाहिँ हजुरहरूले रिसर्च गर्नुपर्छ कि होइन। यो सेयर मार्केटहरू होइन, स्टक मार्केटहरू, फोरेक्स मार्केटहरू भन्दा यो कसरी फरक छ होइन, के को आधारमा फरक छ, यसमा टाइमको एक्सपिरेसन कति हुन्छ होइन, टाइमको लिमिटेसन कति हुन्छ होइन, यसलाई चाहिँ टाइमको इम्प्याक्ट के भन्छ, न्युजको इम्प्याक्ट कसरी पर्छ होइन, टाइमको इम्प्याक्टहरू न्युजको सरी न्युजको इम्प्याक्टहरू हेर्नको लागि के गर्नुपर्छ होइन। अनि यसमा प्रो ट्रेडर्सहरूले चाहिँ यो बाइनरी अप्सन्सको बारेमा चाहिँ होइन बुक्सहरू लेखाएको छ होइन, पिडिएफ फाइलहरू छ गुगलमा होइन, केस स्टडीहरू गराएको छ होइन। त्यो चिजहरू चाहिँ बुझ्न जरुरी छ। प्रो ट्रेडर्सहरूले चाहिँ बाइबलहरू लेखेको छ क्या यो बाइनरी अप्सन्सको बारेमा क्या। अनि यो प्राइज एक्सनसँग रिलेटेड बुक्सहरू होइन, गाइड बुक्सहरू लेखेको छ होइन। त्यो चिजहरू चाहिँ रिसर्च गर्नु पऱ्यो क्या। आफूले जहिले जबसम्म आफूले रिसर्च गर्दैन, आफ्नो टेबलमा बसेर रिसर्च गर्दैन, एउटा पेपर र पेन लिएर एउटा नोट गर्न सकिँदैन, तब आफूले इफोर्ट लाउन सकिँदैन, तब सबै बाइनरी अप्सन ट्रेडिङ गर्न एकदमै धेरै गाह्रो पर्छ क्या। मैले यहाँ जतिसुकै हजुरलाई बुझाए पनि होइन, यो बाइनरी ट्रेडिङको बारेमा चाहिँ यस्तो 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 भने पनि जबसम्म हजुरले आफ्नो थ्रुबाट आफैले एक्सपिरियन्सहरू गर्नु हुँदैन यो ट्रेडिङको बारेमा, बाइनरी अप्सन्सको बारेमा, तबसम्म हजुरहरूले चाहिँ यो ट्रेडिङलाई चाहिँ बुझ्न चाहिँ एकदमै धेरै गाह्रो पर्छ। अनि जबसम्म बुझ्नुहुन्न हजुरहरू जहिले लसमै हुनुहुन्छ कि। सो फर्स्टमा त रिसर्च गर्न एकदमै धेरै जरुरी छ बाइनरी अप्सनको बारेमा होइन। यो एकअर्काबाट किन फरक छ, फोरेक्स मार्केट र बाइनरी अप्सनमा के फरक छ होइन, बाइनरी अप्सनमा कुन प्लेटफर्ममा कुन चाहिँ ब्रोकरमा हजुरहरूले एकाउन्ट खोलिराख्नु भएको छ, त्यो प्लेटफर्म त्यो ब्रोकरको बारेमा बुझ्न होइन जरुरी छ कि। एकाउन्ट खोल्ने ड्याङ ड्याङ ट्रेडिङ गर्न स्टार्ट गरिहाल्ने होइन कि। फर्स्टमा रिसर्च गर्नु पऱ्यो क्या त्यो दुइटै चिजको बारेमा, त्यो ब्रोकरको बारेमा र बाइनरी अप्सन्सको बारेमा, बोथ दुइटै चिजमा सुरुमा रिसर्च गरेर चाहिँ अनि मात्रै हजुरहरूले अरू थोक गर्नु होला। सो फर्स्टमा रिसर्च आयो है त। सेकेन्डमा आउँछ टेक्निकल एनालाइसिस र ट्रेडिङ स्ट्राटेजी। टेक्निकल एनालाइसिस भन्ने बित्तिकै चाहिँ त्यो क्यान्डल्सहरू मात्रै होइन क्या, यहाँ चाहिँ रिभर्सल प्याटर्न, कन्टिन्युएसन प्याटर्न होइन, डबल प्याटर्न, ट्रिपल प्याटर्नहरू भन्ने छ होइन। अनि यसमा चाहिँ फर्मेसन्सहरू होइन, क्यान्डल्सहरूको फर्मेसन्सहरू, बोलिङ्गर ब्यान्ड्सहरू होइन, इन्डिकेटर्सहरू, अनि सपोर्ट एन्ड रेजिस्टेन्स, अकडम बकडम धेरै चिजहरू छ। त्यो धेरै चिजहरू बुझ्न जरुरी छ। र यो बुझ्न चाहिँ कसरी सकिन्छ भन्दाखेरि वान अफ द बेस्ट थिङ चाहिँ प्राइज एक्सन हो कि। प्राइज एक्सनले चाहिँ हजुरहरूलाई यो सबै कुराहरू सिकाउन सक्छ कि। जब यो प्राइज एक्सन चाहिँ यहाँ मैले यो सेकेन्ड नम्बरमा छ टेक्निकल एनालाइसिस अर स्ल्यास ट्रेडिङ स्ट्राटेजी भनेर लेखेको छु। किन लेखेको भन्दाखेरि चाहिँ जब चाहिँ हजुरहरूले यो प्राइज एक्सन्सको बारेमा चाहिँ मजाले बुझ्नुहुन्छ, मजाले नलेजहरू गेन गर्नुहुन्छ, त्यस पछाडि चाहिँ हजुरहरूले आफूलाई सुइटेबल हुने, आफूलाई सुट हुने खालको एउटा ट्रेडिङ स्ट्राटेजी बनाउन जरुरी छ। जस्तै कि मैले एउटा बोलिङ्गर ब्यान्ड र इएमएजहरूलाई मर्ज गरेर चाहिँ मैले आफ्नो स्ट्राटेजी बनाएको छु। त्यस्तै हजुरहरूले चाहिँ सिसिआई, आरएसआई, अकडम बकडम, फ्र्याक्टल के भन्नेहरू छ हो, त्योहरू युज गरेर चाहिँ आफ्नो एउटा ट्रेडिङ स्ट्राटेजी बनाउन जरुरी छ। जब त्यो ट्रेडिङ स्ट्राटेजी बनाउनुहुन्छ त्यतिखेर चाहिँ त्यो ट्रेडिङ स्ट्राटेजीले चाहिँ 50% विन रेट क्यारी गरेको हुन्छ जुनसुकैले पनि होइन। जब त्यो प्राइस एक्सन्सलाई चाहिँ बेस मानेर चाहिँ जब हजुरले चाहिँ त्यो ट्रेडिङ स्ट्राटेजीलाई चाहिँ इम्प्लिमेन्ट गर्दै जानुहुन्छ, आफ्नो त्यो प्राइस एक्सन्सको कुराहरू थप्दै थप्दै जानुहुन्छ, त्यस पछाडि हजुरहरूको एकुरेसी बढ्दै बढ्दै जाने हो। त्यो बढ्दै बढ्दै गइसकेपछि जब हजुरले 80% क्रस गर्नुहुन्छ, विन रेट 80%भन्दा माथि आउन थाल्छ, त्यस पछाडि हजुरहरूले ट्रेडिङ स्टार्ट गर्ने हो है त।
सो टेक्निकल एनालाइसिस बुझ्नको लागि प्राइस एक्सन बुझ्नु पऱ्यो। जब प्राइस एक्सन बुझिसकिन्छ त्यस पछाडि ट्रेडिङ स्ट्राटेजी बनाउनु पऱ्यो। ट्रेडिङ स्ट्राटेजी बनाइसके पछाडि त्यसलाई इम्प्लिमेन्ट गर्ने हो र त्यसलाई नै रुल्स बनाएर त्यसकै आधारमा चाहिँ हामीले ट्रेडिङ गर्ने हो है त। सो थर्डमा आउँछ रेकर्ड किपिङ होइन। मसँग अहिले पनि नि 2017-18देखिको रेकर्डहरू छ क्या मेरो कम्प्युटरमा कि होइन। मैले चाहिँ त्यति त्यो पालादेखि ट्रेड गरेको कुराहरू रिसर्च गरेको कुराहरू चाहिँ मैले स्क्रिनसट गरेर या केही फाइल्सहरू बनाएर चाहिँ मैले राखिरहेको छु क्या होइन। त्यतिखेर त्यो अरूको भिडियोजहरू हेरेको होइन, जुन जुन आफूलाई नोट गर्नुपर्ने कुराहरू त्यो नोट गरेर राखेको त्यो चिजहरू राखेको छु क्या। सो हजुरहरूले पनि आफूले ट्रेड गरेको कुराहरू आफूले रिसर्च गरेको कुराहरू होइन, हामीले चाहे त्यो ट्रेड गर्दाखेरि विन होस् या लस होस् त्यो स्क्रिनसट गरेको कुराहरू राख्न जरुरी छ। यो रेकर्ड किपिङ भनेको चाहिँ एउटा खजाना हो क्या। हजुरलाई जतिखेर चाहियो त्यतिखेर हजुरले त्यो निकालेर हेर्न सक्नुहुन्छ क्या, हजुरहरूले त्यो बौतारी राख्नु पर्दैन। सो रेकर्ड किपिङ राख्दाखेरि चाहिँ हजुरहरूले चाहिँ ठ्याक्क हजुरहरूले कुनै कुराहरू सिक्दै हुनुहुन्छ नि आफूले अनि प्रिभियस ट्रेडहरू गरेको त्यो फोटोसोटो हेर्दाखेरि चाहिँ यहाँ भएर चाहिँ यो लस भएको रहेछ, यो कारणले गर्दाखेरि चाहिँ लस भएको रहेछ, यो कारणले गर्दाखेरि चाहिँ विन भएको रहेछ भनेर हजुरहरूको दिमागमा आउन थाल्छ क्या। त्यो आफैले एक्सपिरियन्स गरिन्छ कि त्यस पछाडि हजुरहरूको त्यो ट्रेडिङ चाहिँ इम्प्रुभ हुनसक्छ क्या। सो रेकर्ड राख्नु एकदमै धेरै जरुरी छ है त ट्रेडिङमा। त्यस्तै फर्स्ट नम्बरमा आउँछ मनी म्यानेजमेन्ट। मनी म्यानेजमेन्ट भन्दा अगाडि चाहिँ मनी म्यानेजमेन्ट सिक्नुभन्दा अगाडि चाहिँ हजुरहरूले आफ्नो एउटा पर्सनालिटीलाई सिक्नुपर्छ क्या। आफू कस्तो छु भन्ने कुरा जान्न जरुरी छ र हजुरसँग ब्यालेन्स कति छ भन्ने कुरा जान्न जरुरी छ। म चाहिँ के गर्छु, मान्छेहरू त्यहाँ डिफ्रेन्ट खालको मनी म्यानेजमेन्ट रुल्सहरू छ होइन। डिफ्रेन्ट खालको मनी म्यानेजमेन्टहरू चाहिँ फलो गर्छ ट्रेडर्सहरूले चाहिँ। जस्तै कि एउटा मार्टिङ्गल युज गर्छ, कसैले फिक्स ट्रेडिङ गर्छ, कसैले मासिनेलो फलो गर्छ, कसैले के गर्छ होइन। सो हजुरहरूले चाहिँ कुन चाहिँ हजुरहरूको पर्सनालिटी कस्तो छ, हजुरहरूसँग पैसा कति छ, डिपोजिट कतिको गर्न सक्नुहुन्छ। मार्टिङ्गल फलो गर्नको लागि हजुरहरूसँग कम्तीमा पनि $50 भन्दा मुनि त गर्नै सकिँदैन होइन। $50 माथि गर्न सकिन्छ होइन मार्टिङ्गल फलो गर्नको लागि। हामी मार्टिङ्गल चाहिँ के गर्छौँ भन्दाखेरि $50 मुनि नै छ अनि हामी मार्टिङ्गलतिर जान्छौँ कि त्यो होइन क्या। सो सबैभन्दा सुरुमा चाहिँ हजुर बिग्नर हुनुहुन्छ भने चाहिँ मासिनेलो भन्ने एउटा मनी म्यानेजमेन्ट टुल छ, त्यसलाई फलो गर्नुभयो भने चाहिँ हजुरहरू जति एक दुईवटा ट्रेडहरू लस गरे पनि हजुरहरू चाहिँ लास्टमा चाहिँ प्रोफिटेबल नै हुनुहुन्छ होइन। सुरुमा चाहिँ त्यसलाई आधार मानेर चाहिँ ट्रेड गर्दाखेरि बेटर हुन्छ है त। सो मनी म्यानेजमेन्टले चाहिँ 50% क्यारी गरेर आउँछ ट्रेडिङमा। सो मनी म्यानेजमेन्टलाई चाहिँ एकदम डिसिप्लिनको साथ फलो गर्नुपर्ने हुन्छ है त। लास्टमा आउँछ इमोसनल इन्टेलिजेन्स। इमोसनल इन्टेलिजेन्स भनेको चाहिँ हाम्रो इमोसन्सको कन्ट्रोललाई बताउँछ है त। इमोसन्सहरू हामी चाहिँ के गर्छौँ भन्दाखेरि जब हामी ट्रेडिङ गर्न बस्छौँ त्यतिखेर चाहिँ हामीलाई ट्रेड गर्नको लागि डर लाग्ने हुन्छ कि हुँदैन भनेर कन्फिडेन्स नै नआउने हुन्छ कि। अब त्यो चिजहरूलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ, त्यो चिजहरूलाई चाहिँ कसरी मार्न सकिन्छ त भन्दाखेरि चाहिँ त्यही अगाडिको चारवटा कुराहरू कि होइन। यही अगाडिको चारवटा कुराहरू के भन्दाखेरि चाहिँ फर्स्टमा रिसर्च। हजुरहरूले रिसर्च एकदम राम्रोसँग गर्नुपर्छ। हजुरहरूले बाइनरी अप्सनको बारेमा A to Z सबै बुझ्नु भएको छ होइन। टेक्निकल एनालाइसिसमा प्राइस एक्सन पनि मजाले बुझ्नु भएको छ, पढ्नु भएको छ। ट्रेडिङ स्ट्राटेजीलाई पनि इम्प्लिमेन्ट गरेर अब ट्रेडिङ स्ट्राटेजीलाई त्यो इम्प्लिमेन्ट गरिसक्यो, ट्रेडिङ स्ट्राटेजीभित्र आफूलाई कन्फिडेन्स आइरहेछ, रेकर्डहरू राम्रोसँग राख्नु भएको छ। रेकर्डहरू राख्दाखेरि चाहिँ हजुरहरूलाई त्यो पछिल्लो पहिला गरेको ट्रेड्सहरूमा चाहिँ यो भएर यो भएको रहेछ भनेर हजुरहरूलाई सबै थाहा छ होइन। मनी म्यानेजमेन्टलाई पनि एकदम डिसिप्लिनको साथ फलो गरिराख्नु भएको छ भने चाहिँ अब त्यस पछाडि चाहिँ हजुरहरूको इमोसन्समा कन्ट्रोल हुन्छ। त्यतिखेर हजुरलाई डर लाग्दैन, त्यतिखेर हजुरलाई कुनै किसिमको एन्जाइटी आउँदैन। एकदम राम्रोसँग आनन्दको साथ ढुक्कसँगले चिलमा हजुरहरूले ट्रेडिङ गर्न सक्नुहुन्छ। सो यो भयो पाँचवटा मेन कुराहरू है त। हजुरहरूले यो पाँचवटा कुराहरूलाई एकदम डिसिप्लिनको साथ एकदम धैर्यताका साथ एकदम बिस्तारै इम्प्लिमेन्ट गर्दै लिएर जानुभयो भने अफकोर्स हजुरहरू बाइनरी ट्रेडिङमा चाहिँ सक्सेस हुन सक्नुहुन्छ। सो आजलाई यो भिडियो यहीँ एन्ड गरौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। मेरो टेलिग्रामको लिङ्क, मेरो इन्स्टाको लिङ्क, मेरो फेसबुक ग्रुपको लिङ्क मैले राखेको छु। सो केही फिडब्याक छ, केही भन्नुपर्ने छ भने भन्न सक्नुहुन्छ। सो अहिलेलाई यो भिडियो यहीँ एन्ड गरौँ। हस्, धन्यवाद।